दर्शकबिन नमस्कार केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिका साथ उपस्थित भएको छु म रामजी बलामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र चर्किएको विवादले प्रधानमन्त्री एवं पार्टी, पार्टी अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन् अब प्रधानमन्त्री ओलीसँग के के विकल्प छन् त आज म यसै विषयमा चर्चा गर्दैछु नेकपाको सचिवालयका पाँचजना प्रमुख नेताहरूले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पौडबाट राजीनामा मागेपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन् सरकार हटाउन भारतीय चलखेल भएको भन्दै त्यो चलखेलमा आफ्नै पार्टीका नेताहरूलाई मुस्न खोजेपछि होलीमाथि थप सङ्कट चुलिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ नेताहरू माधव नेपाल झलनाथ खनाल उपाध्यक्ष वामदेव गौतम प्रवक्ता नायणकाजी श्रेष्ठ सहितले स्थायी कमिटी बैठकमा औपचारिक रूपमै राजीनामा मागे पछिको परिस्थितिमा प्रधानमन्त्री ओलीले अहिले बिहान मन्त्रीहरूलाई छलफलका लागि बालुवातार बोलाएका थिए मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग दुईपटक भेट गरी राजनीतिक परामर्श गरेका ओलीको आगामी कदम के होला चासोपूर्वक हेरिएको छ नेकपाभित्रको अहिलेको समीकरण हेर्दा ओलीका लागि अनुकूल खालको अवस्था छैन तत्कालको स्थितिमा नेकपाभित्रको चर्केको अन्तरसङ्घर्ष व्यवस्थापनको विकल्प के हुन सक्छन् स्थायी कमिटीको नेताहरूसँगको अनौपचारिक कुराकानीका आधारमा अब सम्भावित चार दृश्यहरू देखिन सक्छन् विकल्प एक प्रधानमन्त्रीको राजीनामा नौ सदस्यीय सचिवालयमा ओली अल्पमतमा परेका छन् हिजो नै पाँचजनाले औपचारिक रूपमा राजीनामा मागिसकेका छन् ओलीले हिजो पार्टी बैठकमा दिएको अभिव्यक्तिबाट अन्य नेताहरू विश्वस्त छैनन् त्यसैले अबको एउटा प्रयास सकेसम्म ओलीलाई पदबाट हटाउने नै भन्नेतर्फ मरिन सक्छ यो विषयमा होलीसहित मङ्गलबार अठारजनाले मात्र बोलेका छन् बोल्नेमध्ये मा सबै माधव नेपाल र दाहाल पछिका नेताहरू हुन् उनीहरूको जोत राजीनामा नै छ विकल्प नम्बर दुई प्रधानमन्त्री र अध्यक्षको स्पष्ट कार्यविभाजन आफ्नो पदबाट राजीनामा माग भएपछि अब यो सङ्कट टार्नका लागि स्थायी कमिटिमा प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल बिचको स्पष्ट कार्यविभाजनको कुरा आउन सक्छ यसअघि गट मङ्सिरमा पनि ओलीले दाहाललाई कार्यकारी अध्यक्ष दिने र आफू पाँच वर्ष नै प्रधानमन्त्री हुने सहमति भएको थियो तर ओलीले दाहाललाई दिने भनेको कार्यकारी अध्यक्षको सबै काम हस्तान्तरण गर्न आनाकानी गरेपछि समस्या आएको हो त्यसैले अब प्रधानमन्त्री होलीले चलाउने र पार्टी अध्यक्षको काम चाहिँ दाहालले नै गर्ने गरी होली अध्यक्षबाट निष्क्रिय बस्ने वा अध्यक्ष पद छोड्ने विकल्प पनि आउन सक्छ यो विकल्पका लागि होली पक्षका नेताहरूले माहौल बनाउन खोजिरहेका छन् विकल्प नम्बर तिन असन्तुष्ट समूह छिन्नभिन्न पार्ने सत्तारूढ नेकपाभित्र अहिले त्रिपक्षीय शक्ति सन्तुलनको अवस्था छ पहिले होली र दाहाल मिल्दा नेपाल समूह कमजोर बनेको थियो अहिले दाहाल र नेपाल मिल्दा होली कमजोर बनेका छन् अहिले यो समूहमा वामदेव गौतम पनि मिसिएका छन् केही अघिसम्म होली पक्षमा गएका गौतम पनि नेपाल दाहालको किताबमा उभिएपछि होलीको शक्ति झन् छिन बन्दै गएको छ त्यसैले अब असन्तुष्ट समूहलाई छिन्नभिन्न पार्ने प्रयास होली पक्षबाट हुनसक्छ त्यसका लागि उपाध्यक्ष गौतमलाई तत्काल राष्ट्रिय सभामा मनोनित गर्ने र सरकारमा सहभागी गराउने खालको कुरा आउन सक्छ गौतम यो मामिलामा लोभिए पनि असन्तुष्ट समूह केही छिन्नभिन्न हुन सक्छ त्यस्तै दाहाल वा नेपालसँग पनि कुनै सौदाबाजी वलीले गर्न सक्छन् विकल्प नम्बर चार सबैले कमजोरी सच्याउने मन्त्री परिषद पुनर्गठन गरी पार्टीको कमानमा सरकार चलाउने सुनिश्चितता गर्ने प्रधानमन्त्री ओली अध्यक्ष दाहाल र नेपाल समूह समूहबिच विवाद चुलिए पनि पार्टीका शीर्ष नेताहरू मिलेर जानुपर्छ भन्ने ठुलो जमात अहिले पनि नेकपाभित्र निर्णायक भूमिकामा छन् त्यसैले उनीहरू सबैलाई मिलेर जान दबाब पनि आइरहेका छन् यस्तो दबाब दिनेमा ओलीको मन्त्री परिषदमा रहेका मन्त्रीहरू पनि छन् त्यसैले अहिलेसम्मका कमी कमजोरीहरू आत्मालोचना गर्ने र त्यसको जगमा नयाँ ढङ्गले अघि बढ्ने कुरा हुनसक्छ त्यसका लागि ओली नै प्रधानमन्त्री रहिरहने तर उनको मन्त्री परिषदमा रहेका सदस्यहरू हेरफेर गर्ने कुरा हुनसक्छ सरकार र पार्टीको सम्बन्ध जोड्ने कुनै संयन्त्र बनाउने र पार्टीको सुझाव सल्लाहमा सरकार चल्ने खालको व्यवस्था मिलाउने पनि हुनसक्छ किनकि अहिले ओलीसँगको सबैभन्दा ठुलो असन्तुष्टि नै सरकार चलाउने क्रममा उनले पार्टीलाई व्यवस्था गरे भन्ने कुरामा छ यदि विगतको जस्तो गल्ती नदोर्याउने प्रतिबद्धता र त्यसको व्यवहारिक कार्यान्वयन हुने आधार भेटियो भने मिलेर जाने अवस्था पनि रहन सक्छ नेकपाभित्र एउटा यथार्थ के हो भने होली अहिले गणितीय हिसाबले कमजोर देखिए पनि उनको पछि लाग्ने जमात भने ठुलो छ जुन जमात पनि नेकपाकै शक्ति हो त्यस्तै होली सत्तामा रहँदा भन्दा बाहिर रहँदा अरूका लागि झन् महँगो पर्न सक्छ किनभने सत्ताबाट बाहिरिएपछि उनी चुप लागेर बस्नेवाला छैन त्यसैले उनको विकल्पमा जो शासकीय वा पार्टी सत्तामा जान्छ त्यसलाई सहज हुँदैन त्यसैले उनलाई नै सच्याएर पार्टी कमानमा सरकार चल्ने वातावरण बनाउने विकल्पमा नेताहरू जान सक्छन्